नेपाल प्रीमियर लीग एनपीएलमा विराटनगर किंग्सलाई 90 रनले हराउँदै सुदूरपश्चिम रोयल्सले विजयी सुरुवात गरेको छ। विराटनगरको यो लगातार दोस्रो हार हो। जवाफमा 183 को विशाल विजय लक्ष्य पछ्याएको विराटनगर किंग्स 16 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 92 रनको लज्जास्पद योगफलमा समेटियो। खराब ब्याटिङ गरेको विराटनगरले 11 रन जोड्दा 3 विकेट गुमाइसकेको थियो। यसपछि कुनै पनि समय साझेदारी बन्न सकेन। निरन्तर अन्तरालमा विकेट गुमाइरहँदा विराटनगर निरीह बन्यो। बशीर अहमदले 24, राजेश पुलामीले 14 र अनिल खरेलले अभिजित 10 रन बनाए। यसबाहेक अन्यले दोहोरो रन छुन सकेनन्। बलिङमा स्कट कुगेलजन र रविनाश बोहराले 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 182 रन बनायो। जारी एनपीएलमा कुनै पनि टिमले बनाएको यो अहिलेसम्मकै उच्च योगफल हो। विराटनगरका कप्तान संदीप लामिछाने भने लगातार दोस्रो खेलमा विकेट विहीन बने। जितमा सुदूरले 2 अङ्क जोड्यो। लगातार 2 खेल हारेको विराटनगरले अङ्कको खाता खोल्न सकेको छैन। यस्तै लीगमा पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गर्दै चितवन राइनोजले लगातार दोस्रो जित निकालेको छ। जवाफमा 162 रनको विजय लक्ष्य पछ्याएको पोखरा एभेन्जर्स 13 ओभर 2 बलमा सम्पूर्ण विकेट गुमाउँदै 74 रनमा समेटियो। पोखरा विरुद्ध चितवनका सोहेल तनवीरले पहिलो ओभरमा शानदार बलिङ गरे। उनले पहिलो ओभरमा 3 महत्वपूर्ण विकेट लिए। यो इनिङ्सले पहिलो बलमा ओपनर कुशल भुर्तेल गोल्डेन डकआउट भए। 5औं बलमा 4 रन बनाएका दिलीप नाथ र 6औं बलमा बास डे लीडे डकआउट भए। पहिलो ओभरमा मात्र 4 रन जोड्दा पोखराले 3 विकेट गुमायो। यसपछि पनि पोखरा सम्हालिन सकेन र यो इनिङ्स धराशही बन्यो। लगातारको दोस्रो जितमा चितवनले 3 अङ्क बनाएको छ। एनपीएल अन्तर्गत टीयू मैदानमा बुधबार पनि 2 खेल हुनेछन्।